हामीले के थाहा छ इनर्जी स्टोर कति हुन्छ q स्क्वायर बाइ 2c हो q स्क्वायर बाइ 2 c को भ्यालु राखौं यो सल्भ गर्दा कति q स्क्वायर इन्टु ln b बाइ a बाइ 4 पाइ एप्सिलन नट l भयो है त्यो चाहिँ इनर्जी स्टोर्ड इन अ क्यापेसिटर हामीले c को भ्यालु राखेपछि यो भयो है अब यो जुन ue छ ue भनेको के इनर रेडियस a र आउटर रेडियस b हुँदाको इनर्जी हो अब हामीले एउटा त्यस्तो सिलिन्डर फाइन्ड आउट गर्नुपर्ने छ जसको लागि है इनर्जी स्टोर चाहिँ के हुन्छ हाफ अफ द ue हुन्छ है हाफ अफ ue हुन्छ त्यो सिलिन्डरलाई हामी के भनौं व्हेन इनर रेडियस इज a एन्ड आउटर रेडियस इज r भनेर भनौं अघि आउटर रेडियस b थियो अब अहिले आउटर रेडियस चाहिँ r भनेर भन्यो भने है अब यो टोटल इनर्जी ue चाहिँ के हुन्छ त ue ड्याश भनौं त्यतिखेरको इनर्जीलाई q स्क्वायर बाइ 2 पाइ एप्सिलन नट l है अरु सबै सेम भयो ln b बाइ a को ठाउँमा के हुने भयो r बाइ a हुने भयो b को ठाउँमा r हुने भयो अरु सबै सेम हुन्छ अब यो केसमा हामी के पनि गर्न सक्छौं भने व्हेन इनर रेडियस इज r एन्ड आउटर रेडियस इज b पनि गर्न सक्छौं है कुनै एउटालाई फिक्स राख्ने अर्कोलाई चेन्ज गर्ने है त्यो चाहिँ कन्फ्युजन पर्नु हुँदैन त्यहाँ चाहिँ जे गरे पनि केही फरक पर्दैन हामीले अहिले यहाँ देखाएको केस गरे पनि भयो अथवा व्हेन इनर रेडियस इज r एन्ड आउटर रेडियस इज b भनेर भने पनि भयो एउटालाई फिक्स राख्ने पहिला जे थियो त्यही फिक्स राख्ने अर्कोलाई r भन्ने है ओके इनर्जी यो भयो अनि क्वेशनले के भनिरहेछ हामीलाई ue ड्याश इक्वल्स टु u बाइ 2 भनेर भनिरहेछ है हामीले त्यस्तो सिलिन्डर फाइन्ड आउट गर्नुपर्ने त्यस्तो सिलिन्डरको रेडियस फाइन्ड आउट गर्नुपर्ने जसको लागि इनर्जी चाहिँ कति हुन्छ हाफ अफ द प्रिभियस स्टोर हुन्छ है सो ue ड्याश इक्वल्स टु u बाइ 2 भ्यालु राखौं एन्ड यु विल गेट r इक्वल्स टु 100 kV है यो चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेशन है कन्सेप्ट पढ्नु नै सोधेको क्वेशन हो के बुझेको छैन भने भनौं है q स्क्वायर बाइ 4 पाइ एप्सिलन नट l ln r बाइ a बाइ इक्वेसन u ड्याश इक्वल टु u बाइ 2 अनि यो 1 बाइ 2 चाहिँ ln पावर अन रुट b बाइ a भएर जान्छ है m log n हुँदा के हुन्छ log m पावर n हुन्छ है n log क्वेशन नम्बर 13 लाई चाली थोरै जुम गर्दैन पुरै देखिन्छ ल क्वेशन नम्बर 13 अलि इम्पोर्टेन्ट क्वेशन है यहाँ हामीले कुन प्रोपर्टी लगाएको छौं त m log n को लाई हामी के गरेका छौं log n पावर m गरेका छौं है यो 1 बाइ 2 ले पावर b बाइ a पावर 1 बाइ 2 गरेका छौं सो ln क्यान्सल भयो r बाइ a इक्वल्स टु अन रुट b बाइ a भयो ओके अब यहाँ Redmi Galaxy 7 भनेर आएको छ मैले एक्सेप्ट गरेन है यहाँ अब अहिले डिस्टर्बेन्स आउन सक्छ कोही साथीहरु छ भने अघि फर्मेटमा रोल नम्बर नामको फर्मेटमा चाहिँ इन्टिगर रिनेम गर्न भन्नु है ओके क्वेशन नम्बर 13 भयो हैन त नाउ कमिङ टु क्वेशन नम्बर 14 क्वेशन नम्बर 14 यो रिसेन्टली आस्क्ड क्वेशन हो अस्ति भर्खर सोधेको क्वेशन लास्ट उसमा एकदम सजिलो सोधिरहेछ त्यहाँ हामीलाई के भनिरहेछ त फुल्ली a fully charged capacitor stores energy W naught भनेको छ है फुल्ली चार्ज हुँदा कति एनर्जी स्टोर गर्छ यसले W naught एनर्जी स्टोर गर्छ भनेर भनेको छ how much energy remains when its charge has decreases to 1/2 half of the initial value भनेर भनेको छ ओरिजिनल भ्यालु भनेको छ है एनर्जी कति हुन्छ के हुँदा चार्ज चाहिँ हाफमा रिड्युस हुँदा भनेर भनेको छ q = q0/2 हुँदा हामीलाई
ओरिजिनल इनिशियल एनर्जी कति हो ओमेगा नट इक्वल अथवा डब्ल्यू नट इक्वल टु क्यू नट स्क्वायर बाई ट्वाइस हो। अब हामीलाई क्यू इक्वल टु क्यू नट बाई 2 हुँदा डब्ल्यू इक्वल टु कति भनेर सोधेको छ डब्ल्यू इक्वल टु क्यू स्क्वायर बाई ट्वाइस है। यो चाहिँ कति भयो त क्यू को भ्यालु क्यू नट बाई 2 राख्दा क्यू नट स्क्वायर बाई 8 यहाँ स्क्वायर छुटेछ है क्यू नट स्क्वायर बाई 8 क्यू को भ्यालु चाहिँ क्यू नट बाई 2 राख्ने क्यू नट स्क्वायर बाई 8 भयो 1/4 टाइम्स क्यू नट स्क्वायर बाई ट्वाइस 1/4 इन्टु डब्लु नट 5 मार्क्स आयो यति गर्यो भने यो क्यू नट स्क्वायर है यहाँ स्क्वायर छुटेछ यहाँ क्यू नट स्क्वायर है क्यू नट स्क्वायर बाई 8 ओके क्वेसन नम्बर 15 क्वेसन नम्बर 15 चाहिँ हामीले अगाडि गरिसक्यौं क्वेसन नम्बर 2 हो कि 3 हो क्वेसन नम्बर 2 3 हैन क्वेसन नम्बर 2 है त्यहाँ क्वेसन 2 हो त्यो से एक्ज्याक्टली सेम एज क्वेसन नम्बर 2 त्यहाँ चार्जको कुरा पनि छ हामीले एनर्जीको मात्र गरेको थियौं सेम प्रोसेसले गर्ने है 1 बाइ बी नम्बर फर्स्ट नम्बरमा के भनेको छ चार्ज फल्स टु 1/2 अफ इट्स इनिशियल भ्यालु भनेको छ हामीलाई के हो यो चार्जिङको केस हो कि डिस्चार्जिङको केस हो डिस्चार्जिङ केस है अब क्यापेसिटर सी इज डिस्चार्ज भनेको छ सो क्यू इक्वल्स टु क्यू नट e टु द पावर माइनस टी बाइ आरसी अब क्यू इक्वल्स टु 1/2 क्यू नट हुनको लागि टी कति हुन्छ भनेर सोधेको छ सेम प्रोसेसले गर्ने है क्वेसन नम्बर 16 पनि हामीले गर्न सक्छौं यहाँ छ छन्दै क्वेसन नम्बर 16 है हेरौँ त how many time constants must elapse before a capacitor in an RC circuit is charged for 99% of its original charge भनेको छ है मीन्स हामीलाई के दिएको छ त्यहाँ q इक्वल्स टु 99% अफ q नट हुनको लागि कति टाइम लाग्छ भनेर सोधेको हो चार्जिङको केस हेर्नु पर्यो डिस्चार्जिङको केस हैन यहाँ चार्ज भनेको छ सो q इक्वल्स टु चार्जिङ केसमा q को एक्सप्रेसन के हो त q इक्वल्स टु q नट 1 माइनस e टु द पावर माइनस t बाइ rc हो q इक्वल्स टु 0.99 q नट हुनको लागि के कति हुन्छ इन टर्म्स अफ टाउ सी क्याल्कुलेसन गर्ने है त टाउ सी को टर्ममा 76 BCT 08 विज्ञान ओके क्वेसन नम्बर 16 सिद्धियो है भनेपछि यो चाहिँ क्यापेसिटर क्वेसनहरु सिद्धियो र क्यापेसिटरमा तिमीले थ्योरी चाहिँ के पढ्ने भन्ने कुरा यसो हुन त पढिसकेका पनि छ होला अब छ कि छैन ल सर रिमाइन्ड गरिदिन्छु म क्यापेसिटरमा पढ्नु पर्ने तिमीहरुले सिलिन्ड्रिकल क्यापेसिटर राम्रोसँग पढ्ने फ्रिक्वेन्टली रिपिटेड क्वेसन हो सिलिन्ड्रिकल क्यापेसिटर क्यापेसिटेन्स निकाल्ने C equals to 2 pi epsilon L by L and B by A निकाल्ने है त्यसपछि एनर्जी स्टोर्ड इन क्यापेसिटर र एनर्जी डेन्सिटी इलेक्ट्रिकल एनर्जी डेन्सिटी एनर्जी स्टोर्ड इन क्यापेसिटर Q स्क्वायर बाइ ट्वाइस अथवा हाफ CB स्क्वायर U इक्वल्स टु अनि एनर्जी डेन्सिटी 1/2 एप्सिलन T स्क्वायर त्यसमा देखाउने अर्को दुईवटा क्वेशन भयो एउटा क्वेशन सिलिन्ड्रिकल क्यापेसिटर अर्को क्वेशन एनर्जी स्टोर्ड इन क्यापेसिटर प्लस एनर्जी डेन्सिटी सँगसँगै सोध्छ अनि त्यसपछि त्यसमा पढ्नु पर्ने अझै दुईवटा क्वेशन्सहरु छ एउटा गॉस लॉ इन डाइइलेक्ट्रिक्स भन्ने छ D इक्वल्स टु एप्सिलन नट E प्लस P प्रुभ गर्ने त्यो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो D इक्वल्स टु एप्सिलन नट E प्लस P डिस्प्लेसमेन्ट भेक्टर इक्वल्स टु एप्सिलन नट E प्लस P भनेको पोलराइजेसन भेक्टर अनि त्यसमा RC सर्किट भइहाल्यो है चार्जिङ एन्ड डिस्चार्जिङ अफ क्यापेसिटर त अब हामीले त्यसै जान्छौं फेरि प्राक्टिकलमा पनि पढिसक्यौं है यो चारवटा क्वेशन यसमा पढ्नु पर्ने है फोकस गरेर
थ्योरीको लागि। ओके, अब आउँ इलेक्ट्रोस्ट्याटिक्समा। इलेक्ट्रोस्ट्याटिक्स सकेसम्म हामीले आज सिद्धाउने कोसिस गरौँ है, यो न्युमेरिकल्सहरू इलेक्ट्रोस्ट्याटिक्सको। इलेक्ट्रोस्ट्याटिक्सको थ्योरी चाहिँ तिमीहरूले 5वटा क्वेसन अलि राम्रोसँग पढ्ने इलेक्ट्रोस्ट्याटिक्सबाट है। इलेक्ट्रिक फिल्ड ड्यू टु डाइपोल, क्वाड्रपोल, रिङ, डिस्क र लाइन अफ चार्ज, त्यो 5वटा क्वेसन पढेपछि लगभग त्यसबाट क्वेसन्सहरू एक्जाममा सोधेको क्वेसन्सहरू अहिलेसम्म पर्छ, किनकि त्यहाँ यो क्वेसन नम्बर 9 मा सोध्ने हो, क्वेसन नम्बर 9 मा अरमा सोध्छ एउटा क्वेसन, र बाँकी रहेको नपढेको क्वेसन पढे पनि अरमा त्यो 5वटा क्वेसन प्लस अरू अरमा आउँछ प्रायः जस्तो है। यो 95% चाहिँ क्वेसन्सहरू हेऱ्यो भने त्यस्तो देखिन्छ। 5वटा इलेक्ट्रिक फिल्ड्सहरू, ई ड्यू टु इलेक्ट्रिक फिल्ड ड्यू टु डाइपोल, इलेक्ट्रिक फिल्ड ड्यू टु क्वाड्रपोल, इलेक्ट्रिक फिल्ड ड्यू टु रिङ, ई ड्यू टु डिस्क र ई ड्यू टु लाइन अफ चार्ज। त्यति पढ्यो भने लगभग पुग्छ। एउटा त्यो क्वेसन एउटा अरमा आउने भएकोले बाँकी रहेको क्वेसन अरमा आए केही फरक परेन। त्यो 5वटा क्वेसन राम्रोसँग पढ्ने। ओके, अब यससँग रिलेटेड फर्मुलाहरू पहिला सबै फर्मुला टिपौँ अनि त्यसपछि न्युमेरिकल गर्न सुरु गरौँला। यसमा फर्मुलाहरू एकदम लिमिटेड फर्मुला, हामीले थाहा भएको फर्मुलाहरू छँदैछ। कुलम्ब्स ल हामीलाई थाहा छ, F equals to 1/4π Q1 Q2 upon R square. सिम्पल फर्मुलाहरू, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E equals to 1/4π Q by R square. Potential 1/4π Q by R. Electric field due to ring of charge Qx upon 4π R square plus x square by 2. Electric field due to disk of charge equal to sigma by twice epsilon naught 1 minus x upon root R square minus x square. अब यो थ्योरी हेरेछ भने अलि सजिलो होला यो मिनिङ के भन्ने कुरा बुझ्नलाई है। R भनेको रेडियस हो, x भनेको डिस्टेन्स, जुन पोइन्टमा हामी सेन्टरदेखि जुन पोइन्टमा हामी इलेक्ट्रिक फिल्ड क्याल्कुलेट गरिरहेको छौँ त्यहाँसम्म डिस्टेन्स हो x भनेको। डिस्कको केसमा, ईको केसमा पनि x भनेको त्यही नै हो, R भनेको रेडियस हो। गस ल सर्फेस इन्टिग्रल इडर dA इक्वल्स टु q by r नट। नन कन्डक्टिङ स्फियरको केसमा यो दुईटाबाट न्युमेरिकल फ्रिक्वेन्टली सोधिरहेछ है। यो नन कन्डक्टिङ स्फियर, कन्डक्टिङ स्फियरमा त बाहिरपट्टि यही नै हुन्छ, भित्रपट्टि 0 हुने हो इलेक्ट्रिक फिल्ड। तर नन कन्डक्टिङ स्फियर केसमा बाहिरपट्टि q अपन 4π r स्क्वायर, r भनेको डिस्टेन्स फ्रम द सेन्टर, र भित्रपट्टि चाहिँ qr अपन 4π r क्यूब। क्यापिटल R भनेको रेडियस अफ द स्फियर हो र स्मल r भनेको डिस्टेन्स फ्रम द सेन्टर है। त्यो चाहिँ r भन्दा क्यापिटल R भन्दा स्मल r सानो छ यहाँ इनसाइड भएकोले। अर्को इम्पोर्टेन्ट कन्सेप्ट यहाँ हामीले न्युमेरिकलमा फ्रिक्वेन्टली युज गर्ने, इक्वल्स टु माइनस डेल v अपन डेल r। जस्तै हामीलाई पोटेन्शियल दिन्छ एज अ फंक्सन अफ x y and z, र त्यसबाट हामीलाई इलेक्ट्रिक फिल्ड निकाल्नु भने हुन्छ। तिमीले क्वेसन अभ्यास गरिरहेछ भने धेरै पल्ट त्यो क्वेसन फेस गर्छ। त्यसको लागि हामीले पहिला ex निकाल्ने माइनस डेल v अपन डेल x गरेर, qy निकाल्ने माइनस डेल v अपन डेल y गरेर, kz निकाल्ने माइनस डेल v अपन dz गरेर, र e इक्वल्स टु √ x स्क्वायर प्लस qy स्क्वायर प्लस ez स्क्वायर गर्ने है। यो चाहिँ फ्रिक्वेन्टली धेरै पल्ट सोधेको क्वेसन, यो रिजनबाट धेरै पल्ट सोधेको छ है। आभूषण जेनिथ जुम गरिदिनु न। ल है म यहाँ अलि तल सर, लास्टको भयो। ए मिनिङ बुझेर भने सोधौँ है हामी। ल ल्याउने अगाडि बढौँ। यसको क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ। पहिला
हेरौँ अनि एक्जाममा सोधेको क्वेसनलाई अलि बढी फोकस गरौँ बोल्ड क्वेसन्सहरूलाई भयो है ल क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ है क्वेसन नम्बर 1 मा हामीलाई कन्सिडरिङ चार्ज अफ 1 इलेक्ट्रोन टु बी 1.6 into 10 to the power minus 19 coulomb means E 1.6 into 10 to the power minus 19 coulomb. So, how many electrons must be removed from the body to give it positive charge 8 into 10 to the power minus 19 coulomb? So, यहाँ सोध्यो Q दियो त्यो 8 into 10 to the power minus 19 coulomb भनेको Q हो हामीलाई Q equals to Ne थाहा छ यसबाट n निकाल्ने यसबाट नम्बर अफ इलेक्ट्रोन्स क्वेशन नम्बर 2 पनि त्यही नै हो कार्बन एटम has 6 electrons भनेको छ अनि चार्ज अन द कार्बन न्यूक्लियस सोधेको छ इलेक्ट्रोन को चार्ज 1.6 into 10 to the power minus 19 coulomb so Q equals to Ne गर्ने now coming to question number 3 त्यति लेटेस्ट कलकत्ता सोधेको क्वेशन है यसभन्दा अगाडि 20 सेमिस्टर अगाडि क्वेशन नम्बर 3 मा के भनेको छ if a copper coin has mass 3.11 kg भनेको छ त्यसलाई स्मल m भनौं 3.11 kg ग्राम है त्यसलाई केजी मा कन्भर्ट गरौँ अथवा कन्भर्ट नगरे पनि केही फरक पर्दैन अनि त्यो पनि ग्राममै छ त्यहाँ what is the number of atoms and total charge in the nucleus of the atoms in the coin भनेको छ जसलाई Z equals to 29 कपरको लागि Z 29 एटमिक नम्बर अनि मोलर मास 63.5 ग्राम पर मोल क्यापिटल M अनि Na 6.02 into 10 to the power 23 atoms per molecule भनेको छ है पर मोल भनेको छ पहिला हामीले यसमा नम्बर अफ एटम्स फाइन्ड गरौँ 3.11 ग्राम कोइनमा कति नम्बर अफ एटम्सहरु हुन्छ भनेर फाइन्ड गरौँ है अब हामीलाई के थाहा छ एभोगाड्रो नम्बरको मिनिङ के हो 63.5 ग्राममा 6.02 into 10 to the power 23 नम्बर अफ एटम्सहरु हुन्छ है 63.5 ग्राम of copper contains 6.02 into 10 to the power 23 atoms. So, case of south लाई मैले दुई पल्ट एड गरिसके ल ओके भनेपछि 3.11 ग्राम कन्टेन्स कति हुने भयो त 6.02 into 10 to the power 23 into 3.11 by 63.5 एटम्स सो त्यसलाई क्यापिटल एन भनौं अनि यो चाहिँ यहाँ जुन एन्सर छ त्यो एन्सर चाहिँ उसमा मिल्दैन है त्यो मिस्टेक छ त्यसमा यहाँ यसमा जति आउँछ त्यति क्याल्कुलेसन गरौँ यो चाहिँ 6.02 into 10 to the power 23 into 3.11 upon 63.5 एटम्सहरु हुन्छ त्यो कोइनमा है 3.11 ग्राम कोइनमा अब हामीलाई के थाहा छ each atom of copper contains 29 protons and 29 electrons भन्ने थाहा छ है किनकि हामीलाई एटोमिक नम्बर 29 दिएको छ सो चार्ज इन द न्यूक्लियस दिएको छ न्यूक्लियसमा हुने चाहिँ प्रोटोन्स हो कि इलेक्ट्रोन्स हो प्रोटोन्सहरु है इलेक्ट्रोन्स आर रिभल्भिङ अराउन्ड द ऑर्बिट सो अराउन्ड द न्यूक्लियस सो टोटल चार्ज अन द न्यूक्लियस चाहिँ कति हुने भयो त Q equals to ZNE ZNE है यो एन्सर चाहिँ त्यहाँ मिल्छ जति चाहिँ त्यति आउँछ क्वेशन नम्बर 3 भयो क्वेशन नम्बर 4 मा at what distance the force will be 0 if two charges 15 microcoulomb and 6 microcoulomb lie along the x-axis at a distance of 2 cm भनेको छ है क्वेशन नम्बर 4 मा हामीले Q1 मैले कति पढे क्वेशन नम्बर 5 पढेछु है क्वेशन नम्बर 4 अर्कै हो a charge of 60 nanocoulomb is 84 cm from another charge of minus 80 nanocoulomb what force in air will the charges exert on a
charge of 0.21 microcoulomb placed halfway between them. हामीलाई दुईटा चार्ज Q1 र Q2 के भन्छ Q1 60 nanocoulomb छ Q2 चाहिँ -80 nanocoulomb छ अनि अर्को Q3 = 0.21 microcoulomb चाहिँ यो माथिको nanocoulomb छ इन्टु -9 भयो यो Q3 चाहिँ दुईटा चार्जको बीचमा राखेको छ मिडवेमा राखेको छ बीचमा राखेको छ है सो हामीले Q1 Q2 को बीचमा हामी Q3 राखेको छौं फोर्स बिट्विन Q1 एन्ड Q3 निकालौं Q1 र Q3 को फोर्स बीचको फोर्स चाहिँ कति हुन्छ F13 = 1/4 Q1 Q3 by r स्क्वायर r भनेको कति भयो त यहाँदेखि यहाँसम्मको डिस्टेन्स 40 20 10 to the -2 मिटर हो अनि यसको डाइरेक्सन कता हुन्छ त यहाँ पोजिटिभ चार्ज छ Q1 Q3 पनि पोजिटिभ चार्ज हो सो डाइरेक्सन चाहिँ के हुने भयो अवे हुने भयो है अवे अलोङ Q2 भन्नु भनेको छ अनि फोर्स बिट्विन Q2 एन्ड Q3 र Q3 बीचको फोर्स चाहिँ F23 भनौं 1/4 Q2 Q3 by r स्क्वायर यहाँ पोजिटिभ चार्ज छ यहाँ नेगेटिभ चार्ज छ Q2 चाहिँ नेगेटिभ हो सो यो नेगेटिभ चार्जले पोजिटिभ चार्जलाई अट्र्याक्ट गर्छ सो डाइरेक्सन चाहिँ अलोङ Q2 नै हुने भयो नेट फोर्स चाहिँ के हुने भयो त यो पोइन्टमा एक्ट गर्ने नेट फोर्स चाहिँ कति हुने भयो F13 + F23 को सम हुने भयो है Okay, question number 4. ठीक छ क्वेशन नंबर 5 मा लगभग त्यही टाइपको क्वेशन हो at what distance the amount of force will be 0 if two charges 15 microcoulomb and 6 microcoulomb lie along x-axis at a distance of 2 cm भन्नु भनेको छ है same type of question Q1 and Q2 are separated by 2 cm distance and a third charge Q is placed in the region between two charges हामीले के कन्सिडर गरौं कुनै एउटा पोइन्ट P कन्सिडर गरौं जहाँ चाहिँ Q चार्ज राखिएको छ है र त्यो चार्जले एक्सपीरियन्स गर्ने फोर्स चाहिँ 0 हुन्छ भनेर कन्सिडर गरौं जुन चाहिँ Q1 देखि F डिस्टेन्स टाढा छ भनेर कन्सिडर गर्यो भने Q2 देखिको डिस्टेन्स चाहिँ कति हुने भयो त Q2 देखि P सम्मको डिस्टेन्स 2 × 10 to the -2 - x हुने भयो है सो F1 1/4 F1 भनेको के फोर्स एक्सर्टेड अथवा भनौं न एक्सपीरियन्स बाइ चार्ज Q due to चार्ज Q1 हो अथवा फोर्स बिट्विन Q1 एन्ड Q भनौं 1/4 Q1 × Q upon x स्क्वायर F2 भनेको 1/4 Q × Q2 upon यो डिस्टेन्स चाहिँ कति छ 2 × 10 to the -2 - x छ होल स्क्वायर अब यो पोइन्ट P मा है नेट फोर्स 0 हुनको लागि के हुनु पर्छ त F1 = F2 हुनु पर्छ त्यो भयो भने नेट फोर्स कति हुन्छ त एट पोइन्ट P 0 हुन्छ सो क्वेशनले के दिएको हो F1 = F2 दिएको हो है नेट फोर्स 0 हुन्छ भनेको मिनिङ F1 = F2 अनि त्यसबाट भ्यालु राख F1 र F2 को क्यान्सल हुनेहरु क्यान्सल हुन्छ Q क्यान्सल भइहाल्यो Q1 र Q2 को भ्यालु राख and you will get the value of x from there अब यहाँ चाहिँ एउटा कुरा बुझ्नु पर्ने छ दुवै चार्ज पोजिटिभ छ भने है दुवै चार्ज पोजिटिभ छ भने
फोर्स अथवा इलेक्ट्रिक फिल्ड 0 हुने रिजन चाहिँ यो दुईटा चार्जको बीचमा पर्छ, यहाँदेखि यहाँसम्मको बीचमा पर्छ कुनै एउटा रिजनमा। तर Q1 र Q2 मध्ये कुनै एउटा चार्ज चाहिँ नेगेटिभ छ भने है, एउटा नेगेटिभ एउटा पोजिटिभ छ भने त्यो इलेक्ट्रिक फोर्स अथवा इलेक्ट्रिक फिल्ड अथवा फोर्स टोटल फोर्स चाहिँ 0 हुने रिजन चाहिँ आउटसाइड द लाइन जोइनिङ टु चार्जेस पर्छ, आइदर दिस साइड अर दिस साइड हुन सक्छ है। त्यो चाहिँ ख्याल गर्ने, यहाँनिर एउटा कुरा याद गरौँ। दुवै पोजिटिभ छ भने अथवा दुवै नेगेटिभ छ भने बीचमा आउने भयो है। एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने इलेक्ट्रिक फिल्ड 0 अथवा इलेक्ट्रिक फोर्स 0, इलेक्ट्रिक फिल्ड र फोर्स दुवै है E र F 0 हुने रिजन चाहिँ कहाँ लाई हुन्छ त? आउटसाइड द लाइन जोइनिङ टु चार्जेस हुन्छ। त्यो कुरा बुझौँ, पछि क्वेसन्सहरु आयो भने हामी त्यतिखेर F चाहिँ अथवा यो पोइन्ट P चाहिँ यहाँनिर कन्सिडर गर्दैनौँ, यतातिर बाहिरपट्टि कन्सिडर गर्छौँ। कुन केसमा? यदि एउटा चार्ज पोजिटिभ र अर्को चार्ज नेगेटिभ छ भने फोर्स 0 हुने रिजन। क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 चाहिँ अलि भयो है यो। क्वेसन नम्बर 6 हेरौँ। त्यो अब क्वेसन पहिला बुझ्न कोसिस गरौँ। Two similar balls of mass m are hung from silk thread of length 1 meter. So L meter, 1 हैन त L हो, of length L meter and carry similar charges Q. है, हामीसँग दुईटा सिल्क थ्रेड्सहरु छ लेंथ L भएको, दुवैमा Q चार्ज क्यारी गरिरहेछ। यहाँनिर पनि Q चार्ज छ, यहाँनिर पनि Q चार्ज छ है। अब यसरी भनौँ न, हामीले सस्पेन्ड गरायो भने के हुन्छ त, सिमिलर चार्ज भएको कारणले गर्दा तिनीहरु रिपेल हुन्छ है। त्यो थ्रेड्सहरु के हुन्छ? रिपेल हुन्छ र तिनीहरु थीटा एंगल, टोटल एंगल चाहिँ 2 थीटा एंगलमा सेपरेट हुन्छ। यो थीटा एंगल, यो थीटा एंगल, टोटल एंगल कति? 2 थीटा एंगलले सेपरेट हुने भयो। अब त्यो कन्डिसनमा त्यो सेपरेसन कति छ भनेर क्याल्कुलेसन गर्नुपर्ने छ हामीले। सेपरेसन अफ द बल इज दिस भनेर प्रुफ गर्नुपर्ने छ है। अब यो कन्डिसनमा है, यहाँ कुरा बुझिया छ भने है, दुईटा चार्ज प्लस Q चार्ज दुईटा थ्रेड्स सिल्क थ्रेड्समा अट्याच छ। हामीले दुईटा त्यो सिल्क थ्रेड्सलाई हामी यहाँनिरबाट सस्पेन्ड गरायो भने दे गेट सेपरेटेड बाइ डिस्टेन्स x। यो टोटल डिस्टेन्सलाई यो चार्ज यो Q देखि यहाँ Q लेख्न भुलेछ है, यहाँ Q लेख, यहाँ पनि Q छ, यो पोइन्टमा Q छ, यहाँ Q भयो यस्तै। दुईटा चार्ज बीचको सेपरेसन चाहिँ टोटल सेपरेसन x भनौँ। सो यहाँदेखि यहाँसम्म डिस्टेन्स x/2, यो डिस्टेन्स पनि x/2 हुने भयो, टोटल चाहिँ x छ। अब यहाँनिर पोइन्ट कन्सिडर गर्यो भने टोटल यसको चार्जको वेट चाहिँ mg डाउनवर्ड डिरेक्सनमा छ है। अनि टेन्सन अन द स्ट्रिङ कतातिर छ? टुवर्ड्स द पोइन्ट अफ सपोर्ट, योतिर, यो पोइन्ट अफ सपोर्टतिर डाइरेक्टेड छ। T भनेको टेन्सन अन द स्ट्रिङ हो। टेन्सनलाई ब्रेक गर्यो भने, यदि यो एंगल थीटा छ भने एंगललाई पनि ब्रेक गर्यो भने कति भयो? यो कम्पोनेन्ट T cos थीटा भयो, त्यसको परपेन्डिकुलर कम्पोनेन्ट T sin थीटा भयो है। अब यहाँ चाहिँ के गर्छ त? T cos थीटाले वेट mg लाई ब्यालेन्स गर्छ है। T cos थीटा इक्वल टु के हुन्छ? वेट mg हुन्छ। र T sin थीटाले केलाई ब्यालेन्स गर्छ त? इलेक्ट्रोस्टैटिक फोर्स, जुन चाहिँ फोर्स चाहिँ रिपल्सिभ फोर्स छ, F को डिरेक्सन यो डिरेक्सनमा छ र T sin थीटा कम्पोनेन्टले के गर्छ? F लाई ब्यालेन्स गर्छ। र टक्क यो सिचुएसनमा चार्जहरु, दुईटा चार्जहरु यसरी सेपरेसनमा, यो सेपरेसनमा, x सेपरेसनमा बस्छ तिनीहरु। ओके, अब यो केसमा हामीलाई इलेक्ट्रोस्टैटिक फोर्स कति हुन्छ? F इक्वल्स टु 1/4 Q स्क्वायर बाइ h स्क्वायर हुन्छ। यो F को भ्यालु हो। अब हामीलाई के थाहा छ त? T cos थीटा इक्वल टु mg फिगरबाट देखिरहेछ। T sin थीटा इक्वल टु F, यो F भनेको पावर Q स्क्वायर बाइ h स्क्वायर हो। डिवाइड गरौँ, इक्वेसन 2 लाई इक्वेसन 1 ले डिवाइड गर्यो भने tan थीटा इक्वल टु यो भयो। tan थीटा इक्वल टु यो भयो। अनि हामीलाई फिगरबाट के थाहा छ? tan थीटा र sin थीटाको भ्यालु स्मल एंगलको केसमा उस्तै हुन्छ। सो tan थीटा इक्वल टु sin थीटा इक्वल टु कति हुन्छ? sin थीटा भनौँ न, त्यहाँ sin थीटा इक्वल टु कति भयो त? x/2 अपन L हुन्छ अथवा x/2 हुन्छ। सो tan थीटा इक्वल टु x/2 राख्ने
र त्यसबाट हामीले x इक्वल टु कति भ्यालु निकाल्यो भने यो आउँछ दैट वी नीड टु प्रुभ त्यसमा के छ भने भन्न है यो बुकमा पनि गर्दैको छ है त्यो बुकको एक्जाम्पलमा गर्दै गएको छु म टाइम सिद्धिदै छ हामीले चाहिँ